हरेक वर्ष नेपालमा 1 अर्बभन्दा बढीको पुस्तक आयात हुने गर्दछ। नेपालका अधिकांश प्रकाशकहरू भारत गएर नेपाली पुस्तक समेत उतैबाट छापेर ल्याउने प्रवृत्ति मौलाएपछि सरकारले त्यसलाई निरुत्साहित गर्न भन्दै भन्सार शुल्क 10% बढाउने निर्णय गरेको थियो। पहिला धार्मिक किताब भारतको बनारसमा छपाउने गरिएकोमा पछिल्लो समय अन्य किताबहरू पनि छपाउन थालिएपछि नेपाली मुद्रण उद्योग लगभग बेरोजगार हुने अवस्थामा छ। त्यसलाई जोगाउन पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आयात बढाइदिए। नेपालमा खोजे जस्तो गुणस्तरको कागज नपाइने र पाएमा अत्याधिक महँगो हुने हुँदा अधिकांशको पहिलो रोजाई विदेशबाटै छपाई गर्ने हुन्छ। 10% कर लगाउने सरकारी निर्णयका कारण गत आर्थिक वर्षमा पुस्तक आयात 34% घटेको थियो। यसले स्वदेशी उत्पादनलाई बढावा दिने भएकाले नेपाली मुद्रण उद्योग बिस्तारै चलायमान बनेको सरकारको दावी थियो। तर केही महिना अघि मात्रै अर्थमन्त्री बनेका विष्णु पौडेलले सोमबार बसेको मन्त्री परिषदबाट उक्त निर्णय फिर्ता गराएका छन्। पछिल्लो समय खतिवडाले कर सम्बन्धी लिएका केही निर्णय सरकारले फिर्ता लिइरहेको छ। अर्थमन्त्रीमा पौडेलको उपस्थितिसँगै भएका केही निर्णय: असोज 15 मन्त्री परिषदले विद्युतीय सवारी साधनमा लगाएको कर हटायो। सबै स्थानीय तहमा 15 सयको अस्पताल कार्यान्वयनमा। असार मसान्तभित्र गरिब परिचय पत्र वितरण। 7 दिनभित्र कोरोना बिमा दावी भुक्तानी। मन्त्री परिषदको वर्षको आधा तलब कोरोना कोषमा। धेरैले यसलाई अलोकप्रिय निर्णय सच्याउन ओली सरकार लागि परेको दावी गरे पनि केहीले भने पौडेलले व्यवसायीहरूमा आफ्नो छवि राम्रो बनाउने प्रयासका रूपमा हेरेका छन्। खतिवडालाई देख्नै नसक्ने अवस्थामा पुगेका व्यवसायीलाई यी र यस्तै करमा छुट दिँदा व्यवसायप्रति विश्वास बढाउने पौडेलको रणनीतिको रूपमा हेरिएको छ। संसदबाट पारित बजेट कार्यान्वयन गर्नुपर्ने दायित्वका बीच पौडेलले केही जनपक्षीय काम मार्फत आशाका किरण देखाएको व्यवसायीको दावी छ। झन्डै 2/3 सरकारको अर्थमन्त्रीका रूपमा 3 बजेट ल्याएका पूर्व मन्त्री खतिवडाले राजनीतिक परिवर्तनलाई आत्मसहाय गर्न नसकेको आरोप नेकपा भित्रै लागेको थियो। पौडेलले राजनीतिक परिवर्तनको अनुभूति हुने र जनतालाई तत्कालै राहत पुग्ने खालका काम मार्फत आशा जगाएको पार्टी भित्रै पनि चर्चा चुलिएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।